हेलो नमस्ते साथी, स्वागत है तपाईले हाम्रो च्यानल नेपाल इंजीनियर्स लोकसेवा सोलुसन में। आज को भिडियो में चाहिँ लोकसेवा आयोग को हाईवे को सिलेबस को बेसिस में 24 गते को एग्जाम को लागी चाहिँ सेंट्रल लेवल एग्जाम को लागी एउटा क्विक रिविजन लिएर उपस्थित भएको छु। यदि यह सेट तपाईहरु तैयारी गर्नुभएछ भने डाइरेक्ट म क्वेश्चन भन्छु, तपाईहरुलाई एन्सर आउनु पर्यो, त्यो अनुसारले तपाईहरु एकचोटि क्विक रिविजन गर्नु होला। र यो चाहिँ सिलेबस हाईवे को जुन सिलेबस छ सेंट्रल लेवल को, त्यो चाहिँ तपाईहरुको पढ्दै प्रदेश लोकसेवा भन्दा छुट्टै छ, किनकि प्रदेश लोकसेवा में एयरपोर्ट पनि छैन र जुन सेंट्रल लेवल में छ त्यसमा चाहिँ ड्रइङ पनि छैन, त्यो पनि विचार गर्नु होला। र इंग्लिश नेपाली जुन प्रदेश लोकसेवा में छ त्यो चाहिँ सेंट्रल लेवल में छैन, त्यही भएर सेंट्रल लेवल को तैयारी चाहिँ सेंट्रल लेवल को बेसिस में गर्नु होला। र यो चाहिँ तपाईहरुको लागि प्रदेश लोकसेवा को लागि पनि अलिकति हेल्पफुल हुनेछ, जसको एग्जाम चाहिँ बागमती प्रदेश को 3 गते रहेको छ। तपाईहरु भिडियो लास्ट सम्म हेर्नु होला, यो क्विक रिविजन फोर सब इंजीनियर को लागि हो। र आजको विषय वस्तु को क्वेश्चन नंबर 1 तिर जाऊँ। क्वेश्चन नंबर 1 में के रहेको छ, द मिनिमम क्वांटिटी अफ सीमेंट कंटेन्ट इन 1 मीटर क्यूब अफ अ रेनफोर्स कंक्रीट व्हिच इज नॉट डायरेक्टली एक्सपोज टू वेदर इज अबाउट, यसको चाहिँ सही उत्तर कति हुन्छ त? मिनिमम क्वांटिटी अफ सीमेंट चाहिँ भनेको छ केजी में, जबकि रेनफोर्स कंक्रीट व्हिच इज नॉट डायरेक्टली एक्सपोज टू वेदर, तो इसको चाहिँ सही उत्तर छ डी 350 केजी। अब क्वेश्चन नंबर 2 में के छ, इन ऑर्डिनरी बिल्डिंग द फुटिंग विड्थ अफ अ ब्रिक वाल अफ थिकनेस टी रहेको छ भने इज इम्पेरिकली प्रोवाइडेड एज, इसको चाहिँ सही उत्तर कुन हुन्छ? T+300, इसको चाहिँ सही उत्तर इसमें दिएको छ। अब क्वेश्चन नंबर 3 में के रहेको छ, व्हिच अमंग द फॉलोइंग इफ फाउंडेशन लेड ऑन इट्स बीट्स द हाइएस्ट लोड अफ सुपर स्ट्रक्चर, ए में लाइम स्टोन, बी में सैंड स्टोन, सी में स्टिफ क्ले, डी में सॉफ्ट क्ले, तो 3 को चाहिँ सही उत्तर कुन हुन्छ? 3 को सही उत्तर हुन्छ तपाईको डी सॉफ्ट रॉक। व्हिच अमंग द फॉलोइंग इफ फाउंडेशन लेड ऑन इट्स बीट्स द हाइएस्ट लोड अफ अ सुपर स्ट्रक्चर, सॉफ्ट रॉक इसको चाहिँ सही उत्तर रहेको छ। अब क्वेश्चन नंबर 4 में के छ, क्वेश्चन नंबर 4 में रहेको छ, फॉर अ स्पेयर्ड फाउंडेशन अफ अ ब्रिक वाल द थिकनेस टी इट्स विड्थ इज टेकन एज, थिकनेस टी छ भने स्पेयर्ड फाउंडेशन अफ ब्रिक वाल में चाहिँ विड्थ इज टेकन एज, 4 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी 2T+300। यदि तपाईहरु इस्टिमेशन एंड कोस्टिंग को हाम्रो भिडियो चाहिँ च्यानलबाट हेर्नु भए छैन भने तपाईहरुको लागि 3 वटा चाहिँ सब्जेक्ट इस्टिमेशन एंड कोस्टिंग को चाहिँ भिडियो अपलोड भएको छ, तपाईहरु त्यो भिडियो चाहिँ जरुर हेर्नु होला, धेरै इम्पोर्टेन्ट भिडियो रहेको छ त्यसमा। अब क्वेश्चन नंबर 5 में के छ, फोर सोइल्स व्हिच हैव लो बियरिंग कैपेसिटी सुटेबल टाइप अफ फाउंडेशन, लो बियरिंग कैपेसिटी को लागि सुटेबल टाइप अफ फाउंडेशन कुन हुन्छ त? मैट फाउंडेशन। अब क्वेश्चन नंबर 6 में के रहेको छ, द बैक्टेरिया व्हिच रिक्वायर्ड फ्री ऑक्सीजन फॉर देयर सर्वाइवल आर कॉल्ड फ्री ऑक्सीजन भनेको छ, यति कुरा याद राख्नु होला, फ्री ऑक्सीजन भनेको एरोबिक बैक्टेरिया फॉर देयर सर्वाइवल। अब क्वेश्चन नंबर 7 में के रहेको छ, क्वेश्चन नंबर 7 में रहेको छ तपाईको अथिक फ्लोटिंग लेयर अन अ सर्फेस अफ अ सेप्टिक टैंक इज कॉल्ड, ए में स्लग, अनि बी में स्कम, सी में ग्रीस, डी में स्किम, तो 7 को चाहिँ सही उत्तर हुन्छ बी स्कम, अथिक फ्लोटिंग लेयर अन द सर्फेस अफ अ सेप्टिक टैंक इज कॉल्ड स्कम। अब क्वेश्चन नंबर 8 में के छ, डिसइन्फेक्सन इज द प्रोसेस अफ, डिसइन्फेक्सन भनेको के हो त? 8 को चाहिँ सही उत्तर हुन्छ किलिंग अल द बैक्टेरिया। अब क्वेश्चन नंबर 9 में के रहेको छ, प्रिकर्सन ड्रिलिंग इज अनसुटेबल इन, प्रिकर्सन ड्रिलिंग इज अनसुटेबल इन, यसको चाहिँ सही उत्तर कुन हुन्छ? 9 को चाहिँ सही उत्तर हुन्छ डी कन्सोलिडेटेड रोक, प्रिकर्सन ड्रिलिंग इज अनसुटेबल इन कन्सोलिडेटेड रोक। अब क्वेश्चन नंबर 10 में के छ, स्पिलवे इज कंपलसरी पार्ट अफ, ए में ब्यारेज, बी में डैम, सी में अ हेड रेगुलेटर, डी में अल अफ द अबव, तो 10 को चाहिँ सही उत्तर हुन्छ बी अ डैम, स्पिलवे इज कंपलसरी पार्ट अफ डैम। अब क्वेश्चन नंबर 10 में के छ, द डेप्थ अफ राइस रूट जोन इज, द डेप्थ अफ राइस रूट जोन इज 11 को चाहिँ सही उत्तर हुन्छ तपाईको 90 सेंटीमीटर। र बागमती प्रदेश को जो सब इंजीनियर को एक्जाम 3 गते होने वाला छ त्यसमा चाहिँ संघ भन्दा पनि बढी कंपिटिशन देखिन्छ, त्यही भएर तैयारी चाहिँ राम्ररी गर्नु होला। र इंग्लिश नेपाली पनि राम्रो रोल खेल्ने छ त्यसमा, जसको स्ट्रङ छ उहाँको चाहिँ धेरै नै चान्सेस हुन्छ, किनकि कोर सब्जेक्टमा 2-3 वटा बुक सबैले खाएरै गएको हुन्छ होला त्यसमा।
अनि 12 नम्बर क्वेश्चन में के छ टु अवॉइड एन इंटरप्शन इन द फ्लो अफ अ साइफन एंड एयर वेसल इज प्रोवाइडेड टू अवॉइड द इंटरप्शन इन द फ्लो अफ अ साइफन त यसको चाहिँ एन एयर वेसल कहाँ प्रोवाइड हुन्छ त 12 को चाहिँ सही उत्तर हुन्छ एट द समिट अब क्वेश्चन नम्बर 13 में के छ टु ऑप्टिमाइज द अर्थवर्क इन हाईवे डिजाइन द रेशियो अफ द भोल्युम अफ कटिंग टू फिलिंग सुड बी कति हुनुपर्छ 13 को चाहिँ सही उत्तर हुन्छ बी एप्रोक्सिमेटली इक्वल टू 1 यो चाहिँ क्विक रिविजन तपाईहरुलाई कस्तो लाग्दैछ अझै चाहिँ हाईवे को क्वेश्चनहरु तपाईहरु लगाउन चाहनुहुन्छ क्विक रिविजन भने तपाईहरु कमेन्ट गर्नु होला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गरेर हाम्रो हामीलाई मोटिभेसन चाहिँ दिनु होला अब क्वेश्चन नम्बर 14 मा के रहेको छ 14 मा रहेको छ अरेंजमेन्ट मेड टु डाइभर्ट द ट्रेन्स From one track to another track is known as arrangement made to divert the train from one track to another track. त्यस्तो लाइक के भन्छ त 14 को चाहिँ सही उत्तर हुन्छ टर्न आउट अब क्वेश्चन नम्बर 15 मा के छ न्यूली कन्स्ट्रक्टेड पेभमेन्ट विथ ओर्डिनरी पोर्टल्यान्ड सिमेन्ट एटेन्स इट्स वर्किङ स्ट्रेन्थ आफ्टर कति दिनमा चाहिँ न्यूली कन्स्ट्रक्टेड पेभमेन्ट विथ ओर्डिनरी पोर्टल्यान्ड सिमेन्ट एटेन्स द वर्किङ स्ट्रेन्थ कति दिनमा पाउँछ त 15 को चाहिँ सही उत्तर हुन्छ 28 डेजमा अब क्वेश्चन नम्बर 16 मा के छ अ ग्रेडियन्ट अलोङ विच द वेहिकल डज नट रिक्वायर्ड एनी ट्रैक्टिव इफोर्ट टू मेंटेन अ स्पेसिफाइड स्पीड इज अ ग्रेडियंट अलॉन्ग विच द वेहिकल डज नॉट रिक्वायर एनी ट्रैक्टिव इफोर्ट टू मेंटेन अ स्पेसिफाइड स्पीड इज कॉल्ड ए मा छ रूलिंग ग्रेडियंट बी मा छ पुशिंग सी मा छ फ्लोटिंग डी मा छ मिनिमम ग्रेडियंट यसको चाहिँ सही उत्तर कुन हुन्छ सी चाहिँ फ्लोटिंग ग्रेडियंट यसको सही उत्तर हो अ ग्रेडियंट अलोंग विच द वेहिकल डज नॉट रिक्वायर एनी ट्रैक्टिव इफोर्ट टू मेंटेन अ स्पेसिफाइड स्पीड इज कॉल्ड फ्लोटिंग ग्रेडियंट र प्रिभियस इयरको तपाईँहरूलाई यसको चाहिँ लिङ्क चाहियो भने तपाईँहरू हाम्रो टेलिग्राम च्यानललाई चाहिँ जोइन गर्नुहोला र भिडियोको डिस्क्रिप्सन बक्समा पनि म राखिदिन्छु अब क्वेश्चन नम्बर 17 के छ 17 मा रहेको छ बोटम मोस्ट कम्पोनेन्ट अफ अ फ्लेक्सिबल पेभमेन्ट इज बोटम मोस्ट कम्पोनेन्ट अफ फ्लेक्सिबल पेभमेन्टको चाहिँ सही उत्तर कुन हुन्छ सब ग्रेड अब क्वेश्चन नम्बर 18 मा के छ द भोल्युम अफ सिमेन्ट रिक्वायर्ड टु प्रिपेयर 100 क्युबिक मिटर अफ 1:2:4 कंक्रीट इज यसको चाहिँ सही उत्तर कुन हुन्छ भोल्युम अफ सिमेन्ट भनेको छ त यसको चाहिँ सही उत्तर हुन्छ 18 को चाहिँ सही उत्तर डी हुन्छ 21 मिटर क्यूब यो धेरैवटा भिडियोमा हामी डिस्कस गरिसकेको छौँ कसरी हुन्छ भनेर अब क्वेश्चन नम्बर 19 मा के छ क्वान्टिटी अफ 6 मिटर अलोङ 30 सेन्टिमिटर विड्थ एन्ड 3 मिटर हाई वाल त क्वान्टिटी सोधेको छ त 6 × सेन्टिमिटरलाई मिटरमा लाग्नु 0.3 × 3 गर्दाखेरि यसको चाहिँ सही उत्तर आउँछ तपाईँको 5.4 त यसको चाहिँ 19 को चाहिँ सही उत्तर ए छ 5.4 मिटर क्युब अब क्वेसन नम्बर 20 के छ विच अफ द फलोइङ इज नोट एन इसेन्सियल पार्ट अफ जेनरल स्पेसिफिकेसन अफ पब्लिक वर्कको लागि जेनरल स्पेसिफिकेसन अफ पब्लिक वर्कको लागि चाहिँ कुन चाहिँ इसेन्सियल पार्ट होइन त 20 को चाहिँ सही उत्तर हुन्छ इलस्ट्रेटिव स्केच चाहिँ सही उत्तर हो अब क्वेश्चन नम्बर 21 मा के छ स्पेसिफिकेसन अफ एनी वर्क इज रिक्वायर्ड ओन्ली व्हेन द वर्क इज क्यारिड आउट बाय ए मा छ युजर कमिटी बी मा छ मास्टर रोल सी मा छ कन्ट्र्याक्टर डी मा छ अल अफ द अबव त 21 को चाहिँ डी सही उत्तर हो स्पेसिफिकेसन अफ एनी वर्क इज रिक्वायर्ड ओन्ली व्हेन द वर्क इज क्यारिड आउट बाय युजर कमिटी मास्टर रोल कन्ट्र्याक्टर अब क्वेश्चन नम्बर 22 मा के छ हु प्रिपेयर क्वालिटी एस्योरेन्स प्लान को चाहिँ क्वालिटी एस्योरेन्स प्लान चाहिँ प्रिपेयर गर्छ त 22 को चाहिँ सही उत्तर हुन्छ द कन्ट्र्याक्टर यसको चाहिँ सही उत्तर 22 को चाहिँ सी रहेको छ हु प्रिपेयर क्वालिटी एस्योरेन्स प्लान त्यसको चाहिँ कन्ट्र्याक्टर रहेको छ यदि कुनै क्वेसनमा डाउट छ भने तपाईँहरू त्यो क्वेसनको एक्सप्लेन तरिकाले आफ्नो एन्सर चाहिँ कमेन्टमा राखिदिनु होला ताकि अरू सब्सक्राइबरहरूलाई पनि हेल्प होस् क्वालिटी एस्योरेन्स प्लानमा चाहिँ कन्सल्ट्यान्ट पनि हुनसक्छ मेरो विचारमा कन्सल्ट्यान्ट हुनसक्छ तर यो डिप्रसाद सरको बुकमा द कन्ट्र्याक्टर छ तपाईँहरू 22 लेखेर सही उत्तर लेख्न सक्नुहुन्छ अब क्वेश्चन नम्बर 23 के छ 23 के छ अ ग्यारेन्टी अमाउन्ट द्याट इज प्रोभाइडेड बाई द कन्ट्र्याक्टर टु द इम्प्लोयर टुवार्ड सक्सेसफुल एक्जिक्युसन अफ अ कन्ट्र्याक्ट इज नोन एज अ ग्यारेन्टी अमाउन्ट द्याट इज प्रोभाइडेड बाई द कन्ट्र्याक्टर टु द इम्प्लोयर टुवार्ड द सक्सेसफुल एक्जिक्युसन अफ कन्ट्र्याक्ट इज नोन एज
यसको चाहिँ सही उत्तर हुन्छ तपाईको सी परफॉर्मेंस सेक्रेटरी। अब क्वेश्चन नम्बर 24 मा के छ विन्ड लोडिंग अफ एन एयरक्राफ्ट इज, यो चाहिँ एयरपोर्ट को क्वेश्चन रहेको छ। तपाईहरु एयरपोर्ट को सब्जेक्ट वाइज चाहिँ सब्जेक्ट वाइज मा तपाईहरु एयरपोर्ट को क्वेश्चन चाहदै हुनुहुन्छ भने म अपलोड गर्ने छु, एयरपोर्ट को तपाईहरु कमेन्ट गर्न सक्नुहुन्छ। 24 को चाहिँ सही उत्तर कुन हुन्छ, 24 को सी हुन्छ, ग्रोस टोटल वेट अफ एयरक्राफ्ट बाय विंग एरिया भनेको विन्ड लोडिंग अफ एयरक्राफ्ट को चाहिँ फर्मुला हो। अब क्वेश्चन नम्बर 25 मा के छ, द रनवे ओरिएन्टेशन अफ द एयरक्राफ्ट इज मेड सो दैट ल्यान्डिङ एन्ड टेक अफ आर अगेन्स्ट द विन्ड डाइरेक्सन हुन्छ। 25 को चाहिँ सही उत्तर ए हो। हस्त साथीहरु यति भन्दै अब क्वेश्चन यही टुंगिन्छ किनकि अब नेक्स्ट पार्ट Don't forget to like the video.